एघार त एउटा ब्रेकिङ न्युज छ नेपालबाट जुन भर्खर टी ट्वेन्टी क्रिकेट लिग जुन नेपालमा सकेछ रिगार्डिङ त्यसको जो तपाईँहरूलाई थाहै होला कि ड्युरिङ टुर्नामेन्ट हल्ला भएको थियो कि त्यहाँ स्पट फिक्सिङ भएको छ टुर्नामेन्टमा र आज नेपाल गभर्मेन्टको जुन सिबिआई हुन्छ त्यसले दुईवटा प्लेयर्सलाई एरेस्ट गरेको छ स्पट फिक्सिङको रिगार्डिङ तिनीहरूको इन्भल्भमेन्ट हेरिएको छ अहिले के भएछ के छ त्यो थाहा भएन अनलाइन खबरमा छापिएको छ कि दुवैजनालाई एउटा सप्तरी र मोरङ पुलिसबाट मोरङको पुलिसबाट सप्तरी र मोरङको पुलिसबाट एरेस्ट गरिएको छ दुइटा प्लेयर्सले त जुन पहिलो प्लेयर हुनुहुन्छ उहाँको नाम हो महबुब आलम जुन फर्मर अलराउन्डर हुनुहुन्छ नेपालको एउटा धेरै नै चर्चित क्रिकेटर हो टु थाउजन्ड एटमा एउटै म्याचमा दस विकेट लिने त्यो नेपालको पहिलो क्रिकेटर हुनुहुन्छ र धेरै नाम उहाँले कम गर्नुभएको छ नेपाल क्रिकेटमा धेरै योगदान छ उहाँको तर यो यो न्युजले अलिकति धेरै नै दुःख पुर्याएको छ हामी जस्तो क्रिकेट फ्यानलाई र एउटा जुन प्लेयर हुनुहुन्छ त्यो भर्खर डेब्यु गरेको टु थाउजन्ड ट्वेन्टी टूमा अलराउन्डर आदिल अन्सारी जुन त्यो मेरै जिल्लाबाट बिलङ गर्छ बाह्र जिल्ला प्रदेश नम्बर एकबाट बिलङ गर्छ कलैयाबाट त्यो पनि त्यसको पनि नाम आएको छ र त्यो दुवैजनालाई आज मन्डेको दिन नेपाल पुलिसले एकजनालाई मोरङ र अर्कोजनालाई सप्तरीबाट एरेस्ट गरिएको छ किनभने तिनीहरूको इन्भल्भमेन्ट हेरिएको छ स्पट फिक्सिङमा र एउटा टुर्नामेन्ट ड्युरिङ टुर्नामेन्ट एउटा आदिल अनुसारीले नो बल फालेको थियो क्या त्यो नो बल धेरै नै नेगेटिभिटी फैल्याएको थियो किनभने त्यो नो बल प्रोफेसनल क्रि क्रिकेटरले फाल्नै सक्दैन क्या नो बल जति जे गरे पनि त यो स्पट फिक्सिङ त्यहीँबाट हाला भयो कि यस्तो नो बल कहाँबाट आयो त अहिलेको न्युज यही छ अनलाइन करमा छापिएको छ र यो जुन नेपाल क्रिकेट क्यानको जुन वेबसाइट हो त्यसमा पनि छापिएको छ कि दुबईजनालाई नेपालको इन्भेस्टिगेसन टिम छ त्यसले एरेस्ट गरेको छ र फर्दर इन्भेस्टिगेसनको लागि थुनामा लगेको छ अब के हुन्छ त्यो आउन बाँकी छ कति यिनीहरूको इन्भल्भमेन्ट छ चा। कति छैन त अहिले केही भन्न मिल्दैन तर धेरै नै ब्याड छ हामी जस्तो क्रिकेट फलोवर्सको लागि कि एउटा त नेपालको क्रिकेट धेरै नै तल छ क्रिकेट वर्ल्डमा अहिले पनि अहिले जुन भक्खर सन्दीप लामेछानेको जुन ए, नेपाल क्रिकेटको क्याप्टेन थियो तपाईँहरूले त्यसको केसको बारेमा थाहै होला त्यो त्यो पनि धेरै तलो तल लिएर गयो नेपाल क्रिकेटलाई एउटा सन्दीप लामिछाने वर्ल्ड वाइड नेपालको नाम क्रिकेटको दुनियाँमा रोशन गरिरहेको थियो र सडनली यस्तो भयो कि त्यसलाई पनि एकदम तल झारिदियो र अब यो एउटा केस यो झन् यस्तो क्रियाकलापहरू नेपाल क्रिकेटलाई झन् तल नै लिएर जान्छ कि माथि उकास्दैन त्यही भएर यो हामी जस्तो क्रिकेट लभर्सले एकदम धेरै दुःखको कुरा हो र यस्तो गर्नु हुँदैन मेरो विचारले यस्तो गर्नु हुँदैन कुनै पनि क्रिकेटरलाई तर अब यिनीहरूको इन्भल्भमेन्ट कति छ के छ अब जुन पछि थाहा होला अहिले इन्भेस्टिगेसन अब जारी छ तर आजको न्युज यही हो कि यो दुनिज जा, दुवैजनालाई अरेस्ट गरेको छ नेपाल प्रहरीले र इन्भेस्टिगेसन फर्दरको लागि अब थुनामा राख्छ र सोध्छ पुछ्छ के गर्छ अब पछि थाहा हुन्छ पछि थाहा हुँदै गर्दा म तपाईँहरूलाई अपडेट गर्नेछु यसको बारेमा थ्याङ्क यू गाइज फर वाचिङ दिस